नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुरुमा प्रमुख समाचार। खेती गर्ने जमिनको माग गर्दै कर्णाली प्रदेशका वादी समुदायद्वारा मुख्यमन्त्री कार्यालय अगाडि धरना, माग पूरा नभएसम्म घर नफर्किने अडान। बाँकीको नेपालगञ्ज विमानस्थलमा बृहत आपतकालीन पूर्वाभ्यास, दुर्घटनापछिको आकस्मिक उद्धार र क्षति न्यूनीकरणको प्रयास। काठमाडौँमा फेरि बर्ड फ्लू रोग देखियो, नियन्त्रणका लागि मुलुकभर सघन निगरानीको कार्य भइरहेको पशु सेवा विभागको भनाई। सिरियामा आतंककारी समूहलाई लक्षित गर्दै अमेरिकी हवाई आक्रमण, पछिल्लो हवाई कारबाहीमा इरान समर्थक कम्तीमा 17 लडाकु मारिए। र रूपन्देहीमा जारी नेपाल टेलिकम सुपर लिग क्रिकेट अन्तर्गत आजको खेलमा बुटवल 11 विजयी, हारसँगै बुटवल राइनोज डिभिजन बीमा घटुवा। समाचार अब विस्तारमा। खेतीयोग्य जमिनको माग गर्दै सुर्खेत आइपुगेका वादी समुदायले आफ्ना मागहरूप्रति सरकार गम्भीर नभएको गुनासो गर्न थालेका छन्। 4 दिनदेखि कर्णाली प्रदेशको मुख्यमन्त्री कार्यालय अगाडि बसिरहेका उनीहरूले आफ्ना माग पूरा नभएसम्म घर नफर्किने अडान समेत लिएका छन्। व्यवस्थित बसोबासको माग राख्दै कर्णालीका वादी समुदायहरू मुख्यमन्त्री कार्यालय अगाडि 4 दिनदेखि धरनामा बसेका छन्। खेती गर्ने जमिनको व्यवस्था गरिदिनुपर्ने, व्यवसाय गर्ने र सेवामूलक रोजगारीको व्यवस्था मिलाइदिनु पर्ने माग राख्दै उनीहरू आन्दोलित भएका हुन्। वादी समुदायले खेतीयोग्य जमिनको व्यवस्था नहुँदैसम्म आफूहरू नफर्किने अडान लिएका छन्। उनीहरू व्यवस्थित बसोबासको माग गर्दै सोमबार रातिदेखि मुख्यमन्त्री कार्यालय अगाडि धरनामा बसिरहेका छन्। तर प्रदेश सरकारले कुनै सुनवाई नगरेकोमा वादी समुदायले आक्रोश पोखेका छन्। सरकारी तहबाट हामीलाई 1% पनि सहयोग छैन। यत्रो बस्ती आएर यहाँ बसिरहेको छ, तर कसैलाई पनि चासो छैन। यहाँका यत्रो मन्त्रालय छन्, यत्रो सरकारी भवनहरू छन्, जिल्ला प्रशासन छ, कुनै मान्छे पनि आएर यहाँ तपाईँलाई के छ समस्या, कस्तो छ समस्या, के छ सरकार निकायबाट कुनै पनि भएको छैन। जनता भोकै मऱ्यो भने त्योभन्दा राजनीति कहाँ छ र देश कहाँ छ? सुर्खेत, दैलेख, कालीकोट, जुम्ला लगायतका जिल्लाबाट वादी समुदाय आन्दोलन गर्न सुर्खेत आएका हुन्। घरमा ताला लगाएर परिवारका सबै सदस्य धरनामा बसेका छन्। खुल्ला चौरमा बसेर आन्दोलन गर्दा उनीहरू बिरामी समेत हुन थालेका छन्। यता प्रदेश सरकारले जमिनको व्यवस्था सङ्घ र स्थानीय तहले गर्ने भएकाले प्रदेश सरकारले जमिन उपलब्ध गराउन नसक्ने प्रतिक्रिया दिएको छ। सङ्घीय सरकार र स्थानीय सरकारसँग प्रत्यक्ष सम्बन्धित छ। उहाँको मेजर डिमान्ड अन्य उहाँहरूको चाहिँ अब सहायक डिमान्डहरू प्रदेश सरकारसँग पनि जोडिएका छन्। त्यसो भएको हुनाले हामीले अब उहाँहरूको डिमान्ड पुरा गर्नुको लागि स्थानीय सरकार र सङ्घीय सरकारसँग समन्वयको प्रक्रिया चाहिँ अगाडि बढाइरहेछौँ। सरकारले वादी समुदायका लागि यसअघि विभिन्न जिल्लामा आवास बनाइदिएको थियो। ज्याला मजदुरी गरेर छाक टार्ने यो समुदाय कोरोना महामारीले बिचल्लीमा परेपछि खेतीयोग्य जमिनको माग अघि सारेको हो। रोजगारी गुम्यो, खेती गर्न जमिन छैन, बालुवा चालौँ भने डोजर चलाएको छ। हामीले कसरी जीविकोपार्जन गर्ने भन्दै आफ्ना माग पूरा नहुँदासम्म मुख्यमन्त्री कार्यालय अघि नै धरना दिइरहने उनीहरूको अडान छ। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत। विमानस्थल क्षेत्रभित्र हुन सक्ने जहाज दुर्घटनाको दृश्य कस्तो हुन्छ? बाँकीको नेपालगञ्ज स्थित राजा विमानस्थलमा काल्पनिक जहाज दुर्घटना र त्यसपछिको दृश्य देखाउँदैछौँ। दर्शकवृन्द, तपाईले हेरिरहनु भएको यो दृश्य सत्य होइन। यो नेपालगञ्ज स्थित राजा विमानस्थलमा आपतकालीन अवस्थाको पूर्व अभ्यास मात्र हो। विमानस्थल क्षेत्रभित्र जहाज दुर्घटना भएको अवस्थामा विमानस्थल सञ्चालन र आपतकालीन उद्धारमा सरोकारवालाहरूको सक्रियतालाई व्यावहारिक रूपमै अभ्यास गरिएको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको मापदण्डभित्र रहेर आज विमानस्थलमा गरिएको अभ्यासमा विमान दुर्घटनाको परिकल्पना गरी अग्नि नियन्त्रण, घाइते तथा मृतकको उद्धारका क्रममा अपनाउनुपर्ने सम्पूर्ण प्रक्रिया पूरा गरिएको छ।
फायर फाइटर, नेपाली सेना, सशस्त्र प्रहरी, जनपथ प्रहरी र स्वास्थ्य कर्मीहरूको उद्धार टोलीले एम्बुलेन्स तथा दमकलको समेत प्रयोग गरी विमानस्थलमा आपतकालीन अवस्थाको अभ्यास गरेका हुन्। हाम्रो यो नेपालगञ्ज विमानस्थल सर्टिफाइड एयरपोर्ट हो। यो आइकाउले इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनले के भन्छ भने यस्तो प्रकारको एक्सर्साइजहरू तिमी सामान्यतया 2 वर्षमा एकचोटि गर। फायर फाइटरले समयमा चाहिँ त्यो आफ्नो फायर भेहिकल लिएर त्यो आगो निभायो कि निभाएन, नेपाल आर्मीसँग कोर्डिनेट हुँदाखेरि उहाँहरूले चाहिँ रेस्क्यु भयो कि भएन, मेडिकल टिमहरू समयमा पुग्यो कि पुगेन, यो हामीले चेक एन्ड ब्यालेन्स पनि हो। समयमा आयो कि आएन, भोलिको दिनमा रियल घटना भयो भने उहाँहरूले क्विक रिस्पोन्स गर्नुहुन्छ कि गर्नुहुन्न भने यो एक्सर्साइज त्यो उद्देश्यले गरिएको। नेपालगञ्ज विमानस्थल नेपालकै आन्तरिकतर्फ सबै मौसममा सबैभन्दा व्यस्त हुने विमानस्थल मानिन्छ। सुदूरपश्चिम र कर्णाली प्रदेशका विभिन्न जिल्लामा नियमित उडान भर्दै आइरहेको विमानस्थलले पछिल्लो समय नेपालगञ्जबाट पोखराका लागि समेत सिधा उडानको परीक्षण भइसकेको छ। भविष्यमा हुन सक्ने विमानस्थल क्षेत्रभित्रको दुर्घटनामा क्षति न्यूनीकरण गर्न र आपतकालीन अवस्थामा काम गर्ने निकायहरूले के कति काम गरिरहेका छन् भन्ने जानकारीका लागि पनि यस्ता अभ्यासहरू जरुरी छन्। दर्शकवृन्द, यस्ता अभ्यासहरूले विमानस्थल क्षेत्रभित्र हुन सक्ने विभिन्न दुर्घटनाहरूको क्षति कम गर्नका लागि, घाइते तथा मृतकहरूको उचित उद्धारका लागि निकै नै ठुलो भूमिका खेल्न सक्छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ नवीन नेपाली, एनटिभी, कोहलपुर। कपिलवस्तुका विद्यालयहरूमा विद्यालय प्रहरी साझेदारी कार्यक्रमको नयाँ पाठ्यक्रम लागू गरिने भएको छ। विद्यालय स्तरमा हुने हिंसा, दुर्व्यवहार र अपराधका गतिविधिहरू रोकथाममा कपिलवस्तु प्रहरीले विद्यालय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत नयाँ पाठ्यक्रम तयार गरेको हो। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले कपिलवस्तु नगरपालिकाबाट विद्यालय प्रहरी साझेदारीको उद्देश्यका साथ विद्यालयका विद्यार्थी लक्षित पाठ्यक्रम तयार पारेको हो। जिल्लाभरि नै लागू हुने गरी पहिलो पटक सुरु गरिएको उक्त कार्यक्रम अन्तर्गत तयार पारिएको पाठ्यक्रम विद्यालयका प्रधानाध्यापकहरूलाई वितरण गरिएको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रमुख प्रहरी उपरीक्षक नवराज अधिकारी र सम्बन्धित विद्यालयका प्रधानाध्यापक बीच पाठ्यक्रम लागू हुने बारे साझेदारी पत्रमा हस्ताक्षर गरिएको छ। तयार पारिएको पाठ्यक्रममा लागू औषध दुर्व्यसनी, धूम्रपान, मद्यपान र मादक पदार्थ सेवन, साइबर अपराध, सामाजिक सञ्जालको सुरक्षित प्रयोग, बाल विवाह, बोक्सी आरोप, दाइजो प्रथा, बालबालिका विरुद्ध हुने अपराधहरू र लैङ्गिक हिंसाको प्रतिवादका विषय समेटिएको छ। प्रहरीले तयार पारेको पाठ्यक्रम सामग्रीले विद्यार्थीलाई प्रविधिको प्रयोगसँगै अन्य कारणबाट हुने अपराध, लागू पदार्थको दुर्व्यसनी र अन्य सामाजिक अपराधबारे समयमै सचेत गराउन सकिने वातावरण बन्ने प्रधानाध्यापकहरूले बताएका छन्। पछिल्लो समय विद्यालयका किशोर किशोरी नै विभिन्न हिंसा र कुलतमा परेकाले समाजमा अपराध न्यूनीकरण गर्ने उद्देश्यका साथमा विद्यालयका लागि उपयोगी पाठ्यक्रम निर्माण गरिएको कपिलवस्तुका प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिनुभयो। सामान्य पाठ्यक्रमहरू तयार गरेका छौँ जुन चाहिँ अपराधसँग सरोकार र दिनौदिन देखिरहेको समाजमा देखिरहेका छन् अपराधहरू छन्, ती अपराधहरू विशेष गरी लागू औषधसँग जोडिएका छन्, साइबर, फेसबुक, सोसल मिडियासँग जोडिएका छन्। ती पाठ्यक्रमहरूलाई सरहरूलाई हामीले हस्तान्तरण गर्दै सरहरूले केही नभए पनि आफूले सके आफूले नभए हामीहरूको अनुरोध गरौँ, प्रहरी आएर गेस्ट लेक्चरको रूपमा तपाईँहरूको स्कुलमा हामी क्लास तयार छ। यस्तै निमित्त प्रमुख जिल्ला अधिकारी गणेश नेपालीले कार्यक्रम नयाँ भएकाले विद्यालयमा राम्रो प्रभाव पर्ने बताउँदै विद्यार्थीलाई नैतिक शिक्षा दिन जरुरी भएको बताउनुभयो। त्यस कारणले गर्दा यहाँबाट पनि यस्ता समस्याहरू हल हुनको लागि सल्लाह परामर्श समाजमा सम्प्रेषण हुन्छ भन्ने मलाई लागेको छ। कार्यक्रममा नेपाल पत्रकार महासङ्घका जिल्ला अध्यक्ष डिलाराम भूषाल, शिक्षा विकास तथा समन्वय समितिका प्रमुख थानेश्वर घिमिरे, माउरी होमका अध्यक्ष रवि ठाकुर लगायतले बालबालिकाहरू धेरै कुलतमा लागेकाले उहाँहरूको संरक्षणमा अभिभावक, शिक्षक र सरोकारवालाहरू चनाखो हुनुपर्ने बताएका थिए। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या घट्दै गएको छ। देशैभरिबाट अब 936 जना सक्रिय संक्रमितहरू मात्र निको हुन बाँकी रहेका छन्। गत कार्तिक पहिलो हप्ता सक्रिय संक्रमितको संख्या 40,000 नागेकोमा अहिले घटेर 1,000 भन्दा तल झरेको हो। यस्तै पछिल्लो 24 घण्टामा 54 जना निको भएसँगै निको हुनेको कुल संख्या 2,70,277 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 112 जनामा कोरोना भाइरसको
सङ्क्रमण पुष्टि भएको छ। 3,944 जनाको PCR परीक्षण गर्दा 112 जनामा सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 4 जनाको मृत्यु भएसँगै अहिलेसम्म कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 2,771 पुगेको छ। समाचारको क्रम जारी छ। अहिलेलाई एकैछिनको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाइँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको तारकेश्वरमा फेरि बर्ड फ्लू रोग देखिएको छ। पशु सेवा विभागले तारकेश्वर नगरपालिका 1 मा व्यावसायिक रूपमा पालिएका कुखुराको नमुनाको केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशालामा गरेको परीक्षणमा बर्ड फ्लू रोग पुष्टि भएको विभागका महानिर्देशक डाक्टर दयमन्ती श्रेष्ठले बताउनुभयो। यसअघि पनि त्यहाँ बर्ड फ्लू रोग देखिएको थियो। यही फागुन 8 गते सुर्खेतको वीरेन्द्रनगरमा बर्ड फ्लू देखिएको थियो। उहाँका अनुसार अहिले सो ठाउँलाई पूर्ण निसंक्रमण गरिएको छ। बर्ड फ्लू रोग देखिएपछि 5,657 लेयर्स कुखुरा, 7,236 ब्रोइलर कुखुरा, 2,504 लोकल कुखुरा, 50 वटा टर्की, 3,570 अन्डा र 3,000 केजी दाना नष्ट गरिएको उहाँले बताउनुभयो। उहाँका अनुसार विगत 1 महिनादेखि काठमाडौँको तारकेश्वर कर्णाली प्रदेशको सुर्खेतको वीरेन्द्रनगर नगरपालिकामा देखा परेको बर्ड फ्लू रोग नियन्त्रण गरी सो क्षेत्रलाई मुलुकभर सघन निगरानी कार्य भइरहेको छ। महानिर्देशक डाक्टर श्रेष्ठले रोग पुष्टि भएका क्षेत्रबाट रोग अन्यत्र फैलिन नदिई तत्काल नियन्त्रण लिन सङ्घ, प्रदेश र स्थानीय तहका पशु सेवासँग सम्बन्धित निकायलाई परिचालन गरी रोग देखिएको क्षेत्रमा रहेका सबै घरपालुवा पंक्षी तथा रोग सार्न सक्ने अन्य वस्तु समेत नष्ट गरिएको बताउनुभयो। भारतबाट अवैध रूपमा कुखुरा तस्करी हुने क्रम बढेपछि बाँकेका कुखुरा व्यवसायीहरू चिन्तित भएका छन्। मुख्य नाका जमुनाबाट सुरक्षाकर्मीले आयात हुन नदिएपछि भित्री नाकाबाट भारतीय कुखुरा, चल्ला र अन्डा आयात हुने गरेको खजुरा गाउँपालिका 2 सीतापुरका कुखुरा व्यवसायी इन्द्र श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार बाँके र बर्दियाका विभिन्न ग्रामीण नाकाबाट नेपाली र भारतीय सुरक्षाकर्मीसँगको मिलेमतोमा तस्करी हुने गरेकाले नेपाली व्यवसायी समस्यामा परेका छन्। भारतमा बेला बखत फैलिने बर्ड फ्लू लगायत पंक्षीजन्य रोग नेपालमा भित्रिने खतराका कारण नेपाल सरकारले भारतीय कुखुराजन्य पदार्थ आयातमा प्रतिबन्ध लगाएको छ। तर भारतमा कुखुराजन्य पदार्थको मूल्य नेपालमा भन्दा सस्तो रहेको हुँदा मुनाफाका लागि भारतीय कुखुरा नेपालमा भित्रिने गरेको अर्का व्यवसायी लक्ष्मी बहादुर थापाले बताउनुभयो। कुखुरा व्यवसायी थापाले तस्करी रोक्न सहयोग माग्दा प्रहरी प्रशासनले सकारात्मक प्रतिक्रिया जनाउने गरे पनि व्यवहारमा नियन्त्रणमा सहयोग नपाएको गुनासो गर्नुभयो। भारतमा फैलिएको बर्ड फ्लू लगायत पंक्षीजन्य रोग नेपालमा भित्रिन नदिइन सरकारले भारतीय कुखुराजन्य पदार्थ आयातमा प्रतिबन्ध लगाएको छ। आयातमा प्रतिबन्ध लगाएका पंक्षी तथा मासु भित्र्याउने क्रम नरोकिएको गुनासो बढेपछि आज हामीले बाँकेका नागरिकहरूलाई बर्ड फ्लूको प्रभाव नियन्त्रणका लागि के गर्नुपर्ला भनेर सोधेका छौँ। हेरौँ आजको आवाजमा।
अनि घरमा हाँस कुखुराहरू छन् भने पनि त्यसलाई अलिकति व्यवस्थित गर्नु पर्यो, खोरसोरमा चुना हाल्ने हैन, अरू चाहिँ के गर्नुपर्ने हो, स्प्रेहरू गर्नु पर्यो। त्यो तरिकाले चाहिँ गर्न सकियो। अब हजुरको के छ भन्दाखेरि यो मासु पनि किन्ने बेलामा अब त्यो ठाउँको चाहिँ अब चाहिँ सफा सुग्घर के कस्तो छ त्यो ख्याल गर्नु पर्यो। बर्ड फ्लूलाई कम गर्नको लागि अब यो कुखुराहरू हुन्छ नि, त्यो चाहिँ बजारमा आउनु दिनु भएन। 1-2 दिनको लागि बन्देज गर्नु पर्यो। अनि रोकथामको लागि केही उपायहरू अपनाउनु पर्यो। मासु खाने तरिकाहरू जनतालाई अलिकति जानकारी गराउनु पर्यो। ल कन्ट्रोल गर्नु पर्यो। मासु खानु भएन, बर्ड फ्लू आएछ भनेपछि कन्ट्रोल गर्नु पर्यो। मासुलाई केही हदसम्म कन्ट्रोल गरेर उमालेर खानु पर्यो। खाए पनि राम्रोसँग पकाएर खानु पर्यो। बर्ड फ्लू देखिँदै हामीले अब मासु खाने कुरो भएन र अरूलाई पनि अब खाना दिने कुरो हुँदैन। र त्यसको अब स्वास्थ्य कर्मीहरू आएर अब चेक गर्नु पर्यो कहाँ देखिएको छ। यहाँ सुर्खेतमा पनि देखियो भन्ने कुरा थियो, अहिले अब काठमाडौँ पनि देखिरहेको छ अरे। अब यहाँ हाम्रो कोलपुर बाँकेमा पनि छ कि हैन, त्यो अब त्यो पशु विज्ञहरू आएर यसो चाहिँ चेक गरिदिनु पर्यो, छानबिन गरिदिनु पर्यो खाँदा ठिक छ या छैन भनेर। अनि जस्तो मासु खान पर्यो पनि त्यसलाई बोइल गरेर खान पर्यो हैन र। अब यो बर्ड फ्लू त सामान्य प्रकारको डिजिज होइन, यो स्पेसल भाइरल डिजिज हो हैन। अब जस्तो यो विगतका केही वर्षदेखि पनि आइरहेको छ, आजबाट 10औं वर्ष 15-20 वर्षदेखि पनि आइरहेको छ। बेला यो एक प्रकारको सङ्क्रमण हो। अब यसबाट बच्नको लागि जनताले चाहिँ अब सबैजना हामीहरू जाने मासुहरू चाहिँ पकाएर खान पर्यो हैन। अब आफ्नो कुखुराका खोरहरू, हाँसका खोरहरू, बटाई फारमहरू, पोल्ट्री फर्महरूलाई विशेष गरी त्यसलाई सरसफाइलाई विशेष ध्यान दिनु पर्यो। अनि अब यसले गर्दा जहाँ पाए त्यही पाल्न भएन। अनि त्यसको मासुहरू पनि हामीले यहाँ पकाएर विशेष गरी राम्रोसँग पकाएर खानु पर्यो, अथवा त्यसबाट बच्नको लागि सरसफाइमा विशेष ध्यान दिनु पर्यो। साफसफाइ भएन भने बिमारी आउँछ हैन। साफसफाइ पनि हामीलाई जरुरी छ देख्न हैन। त अरू बर्ड फ्लूको भनेको मतलब के छ, कुखुरादेखि आइरहेछ, त्यसलाई राम्रोसँग उबालेर राम्रोसँग त्यसलाई पकाएर खायो भने मलाई लाग्छ कि यसमा हामीले कन्ट्रोल गर्न सक्छौँ। पाल्पाको पूर्व खोला गाउँपालिकाको वडा 1 स्थित सिलुवा स्वास्थ्य चौकीमा ल्याब सेवा सञ्चालनमा आएको छ। मगर समुदायको बाहुल्यता रहेको सो वडामा स्वास्थ्य सेवा लिनका लागि टाढा जानुपर्ने बाध्यताको अन्त्य गर्न ल्याब सेवा सञ्चालनमा ल्याइएको पूर्व खोला गाउँपालिका अध्यक्ष नुन बहादुर थापाले बताउनुभयो। जनतालाई सेवा दिन स्थानीय सरकार जहिले पनि अघि सर्ने हुँदा ल्याब सञ्चालनमा ल्याइएको अध्यक्ष थापाको भनाइरहेको छ। गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख मोहन ढकालले गाउँपालिकाले पालिकाभित्रका बिरकोट, देवीनगर, जल्पा र सिलुवामा ल्याब सेवा सञ्चालन भइसकेको र देवीनगरका लागि प्रदेश स्वास्थ्य आपूर्ति कार्यालयले सामग्री दिएको हुँदा सबै स्वास्थ्य संस्थामा ल्याब सेवा उपलब्ध गराउने तयारी रहेको बताउनुभयो। सिलुवामा ल्याब सेवा सञ्चालनमा आएपछि सो ओडाका 10,000 भन्दा बढी स्थानीय लाभान्वित हुने अपेक्षा गरिएको छ। समाचारको क्रम जारी छ, अहिलेलाई एकैछिनको विश्राम। सिपलाई रोजगार र रोजगारलाई देश विकासको मेरुदण्डका रूपमा तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। चोरी शिकार नियन्त्रण युवा परिचालन अभियान दिवस बर्दियामा भव्य रूपमा मनाउन तयारी गरिएको छ। नेपालमै पहिलो पटक बर्दिया जिल्लाबाट 12 वर्ष अघिदेखि सुरु गरिएको चोरी शिकार नियन्त्रण युवा परिचालन अभियान दिवस यस वर्ष पनि फागुन 19 गते मनाउने तयारी गरिएको हो। बर्दिया राष्ट्रिय निकुञ्ज सुरक्षार्थ रहेको नेपाली सेना, मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति, चोरी शिकार नियन्त्रण युवा परिचालन अभियान, राष्ट्रिय प्रकृति संरक्षण कोष, उज्यालो नेपाल सञ्चारकर्मी लगायत सङ्घ संस्थाहरूको उपस्थितिमा गेरुवा गाउँपालिका 4 स्थित गोलामा दिवस मनाउने निर्णय गरिएको छ। चोरी शिकार नियन्त्रण दिवसलाई भव्य रूपमा मनाउन सम्पन्न गर्नका लागि प्रचार प्रसार मञ्च व्यवस्थापन, स्वयंसेवक, सांस्कृतिक लगायत थुप्रै उपसमितिहरू निर्माण गरी तयारी अन्तिम चरणमा पुगेको चोरी शिकार नियन्त्रण युवा परिचालन अभियान बर्दियाका संयोजक हेमन्त आचार्यले बताउनुभयो।
यो कार्यक्रम एकदमै तयारी लगभग अन्तिम चरणमा हामीहरू प्रवेश गरिसकेका छौँ। यसको लागि विभिन्न उपसमितिहरू बनेका छन्। सातवटा भन्दा बढी उपसमितिहरू, जस्तो मञ्च व्यवस्थापन उपसमिति, सांस्कृतिक कार्यक्रम उपसमिति, खेल संयोजन उपसमिति लगायतका विभिन्न प्रचार प्रसार उपसमिति हुँदै हामीले सबको जिम्मेवारी बाँडफाँड गरेर यो कार्यक्रम हामी एकदम तयारी भव्य रूपमा मनाउने उद्देश्यले हामीले तयारी थालेका छौँ। बर्दिया जिल्लाबाट सुरु भएको चोरी शिकार नियन्त्रण युवा परिचालन अभियानलाई नेपाल सरकारले समेत मान्यता दिएपछि पछिल्लो समय सबै संरक्षण क्षेत्रमा युवाहरूलाई सहभागी गराइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। सिरियामा आज भएको अमेरिका आबद्ध हवाई कारबाहीमा परि इरान समर्थक कम्तीमा 17 लडाकु मारिएका द सिरियन अब्जर्भेटरी फर ह्युम्यान राइट्सले जनाएको छ। इरानको सीमा क्षेत्रमा पर्ने सिरियाली क्षेत्रमा सो हवाई कारबाही भएको थियो। पहाडी इलाकामा भएको कारबाहीमा 3वटा ट्रकहरू ध्वस्त भएको बताइएको छ। सिरियामा सन् 2011 को मार्च महिनाबाट त्यहाँका राष्ट्रपति बशर अल असदको राजीनामाको माग गर्दै आन्दोलन सुरु भएको थियो। आन्दोलन केही समयपछि गृहयुद्धमा परिणत भएको थियो। गृहयुद्धमा इस्लामिक स्टेट्स आइएस र अल कायदा जस्ता आतंककारी समूहहरू हाबी हुँदै गएका थिए। यिनै आतंककारी समूहहरूलाई कारबाही गर्ने क्रममा अमेरिकाले हवाई आक्रमण गर्दै आएको थियो। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुनको मूल्य तोलामा 500 रुपैयाँले घटेको छ। छापावाल सुन आज तोलामा 88,800 रुपैयाँमा कारोबार भएको छ। छापावाल सुन हिजो तोलामा 89,300 मा कारोबार भएको थियो। त्यस्तै तेजाबी सुन तोलामा 88,350 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदीको मूल्य आज तोलामा 20 रुपैयाँले घटेको छ। हिजो 1,355 रुपैयाँमा कारोबार भएको चाँदी आज 1,335 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। अब खेलकुद समाचार। रूपन्देहीको भैरवहा स्थित सिद्धार्थ रङ्गशालामा जारी नेपाल टेलिकम रूपन्देही सुपर लिग क्रिकेट प्रतियोगिता अन्तर्गत आज भएको खेलमा बुटवल 11 विजयी भएको छ। बुटवल राइनोजलाई 114 रनले पराजित गर्दै बुटवल 11ले जित निकालेको हो। हारसँगै बुटवल राइनोज डिभिजन बीमा घटुवा भएको छ। टस हारेर ब्याटिङको निम्तो पाएको बुटवल 11ले निर्धारित 50 ओभरमा 32.1 ओभर खेल्दै सबै विकेट गुमाए 179 रनको योगफल बनायो। जवाफी ब्याटिङ गरेको बुटवल राइनोजले 25.4 ओभरमा सबै विकेट गुमाई 85 रन मात्रै बनाउन सक्यो। प्रतियोगिताको विजेता टिमले 80,000 रुपैयाँ र ट्रफी तथा उपविजेताले 40,000 रुपैयाँ र ट्रफी प्राप्त गर्नेछन्। अब मौसम। पश्चिमी वायुको आंशिक प्रभावले आज देशका पूर्वी क्षेत्रसँगै सुदूरपश्चिम प्रदेशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रह्यो। आज राति पूर्वी प्रदेश सहित सुदूरपश्चिम प्रदेशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। खेती गर्ने जमिनको माग गर्दै कर्णाली प्रदेशका वादी समुदायद्वारा मुख्यमन्त्री कार्यालय अगाडि धरना, माग पूरा नभएसम्म घर नफर्किने अडान। बाँकेको नेपालगञ्ज विमानस्थलमा बृहत आपतकालीन पूर्वाभ्यास, दुर्घटनापछिको आकस्मिक उद्धार र क्षति न्यूनीकरणको प्रयास। काठमाडौँमा फेरि बर्ड फ्लू रोग देखियो, नियन्त्रणका लागि मुलुकभर सघन निगरानीको कार्य भइरहेको पशु सेवा विभागको भनाई। सिरियामा आतंककारी समूहलाई लक्षित गर्दै अमेरिकी हवाई आक्रमण, पछिल्लो हवाई कारबाहीमा इरान समर्थक कम्तीमा 17 लडाकु मारिए। र रूपन्देहीमा जारी नेपाल टेलिकम सुपर लिग क्रिकेट अन्तर्गत आजको खेलमा बुटवल 11 विजयी, हारसँगै बुटवल राइनर्स डिभिजन बीमा खटुवा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।